पनि यहाँ हाम्रो सभा बस्यो है नेपाली धर्मशालामा। यो हाम्रो तामाङ युथ एसोसिएसन तामाङहरूको एउटा सङ्गठन हो र विशेष आज यो सङ्गठनको सभा बस्नुको मुख्य उद्देश्य हामीले दार्जिलिङ पूर्वीजनबारे ब्लक कमिटी तामाङ युथ एसोसिएसनको गठन गर्नु थियो र आज सुचारु रूपले गठन पनि भइएको छ है। र विगत दिनमा जुन प्रकारले विभिन्न खुल्दुलीहरू भइरहेको थियो हाम्रो यो एसोसिएसनमा र आज चाहिँ त्यो मेटिएर हामी एउटा मञ्चमा आएर काम भएको छ र विशेष आज यो सभा हुनुको मुख्य कुरो चाहिँ केन्द्र र जिल्ला कमिटीको एउटा अनुरोधमा र उहाँहरूको एउटा चिठीको एउटा आदेशको अनुरूपमा हामीले गरेको हो। राज्य कमिटीमा तपाईँको को कार्यकारीमा चयन भयो त्यसबारे केही भनिदिनु र आज हामीले तपाईँको जम्मा पाँचजना मुख्य बडी है सभापति सचिव कार्यकारिणी सभापति र मूल सचिव जोइन्ट सेक्रेटरी र कोषाध्यक्ष गरेर र विशेष त्यसमा हामीले चिफ एडभाइजरहरू 10 जनाको र सबै 23 ग्राम पञ्चायतको सभापति सचिवलाई एक्जिक्युटिभ मेम्बर र 23 ग्राम पञ्चायतको उपसभापति र सहसचिवलाई चाहिँ साधारण मेम्बरमा राखेर हामीले आजको एउटा कमिटी तयार गरेको छौँ। र तपाईँले यस सङ्गठनको रणनीतिहरू यस च्यानल मार्फत तपाईँको सदस्यले के भन्न चाहनुहुन्छ? विशेष गरेर तपाईँको च्यानलबाट म है हाम्रो तामाङ युल्वाहरू जति पनि 23 ग्राम पञ्चायतमा छ 23 ग्राम पञ्चायतमा नभएर सम्पूर्ण जिल्ला है डुवर्स भेग जति पनि हामी छरिएर बसेको छौँ र हामी तामाङहरूको एउटा भाषा है संस्कृति रिमठिम हाम्रो रीतिरिवाजलाई एउटा जोगाड गर्नुको लागि र हामीले त्यो कुरोलाई एउटा शिक्षाको रूपमा लिनुको लागि र त्यसलाई उत्थान गर्नुको लागि नै आज यो सङ्गठन हुनु जरुरी छ र सङ्गठित हुनु जरुरी छ र जहाँ जहाँ पनि अब यो हाम्रो टिवाए सुन्निएको छैन हाम्रो तामाङ युवाहरूले उहाँहरूले पनि आज हाम्रो बनिएको ब्लक कमिटीसँग है सम्पर्क राखेर हाम्रो सङ्घमा आएर हाम्रो बिग्रिँदै गएको जुन चाहिँ भाषाहरू छ विलोप हुँदै गएको चिजहरू छ यसलाई सरकार समक्ष राखेर सरकारबाट के कति उत्थान हुनसक्छ त्यो कुरोलाई हामी सबै एक भएर गर्नुपर्छ भन्ने म एउटा सम्पूर्ण युवाहरूलाई निवेदन है गर्नु। विशेष आज हाम्रो यो जुन नवगठित है यो जुन पूर्वीजनबारी ब्लक कमिटी है गठन गरिएको छ र यसमा हामी चाहन्छौँ है विगतमा जस्तो प्रकारले कामहरू भयो है हाम्रो कतिवटा जिपी लेभलतिर हाम्रो 23 ग्राम पञ्चायतमा भएको है निमुखा हाम्रो तामाङहरू जो हुनुहुन्थ्यो उनीहरूकोमा यो कतिवटा सन्देशहरू है त्यति बेलाको त्यस ताकको जति पनि त्यो राजनीतिक अवस्थाको कारणले गर्दाखेरि विगतमा के थियो भन्दाखेरि चाहिँ यो टिवाइए तामाङ युथ एसोसिएसन गऱ्यो कि त टिएमसी भन्ने एउटा यो चलन थियो हाम्रो पहाडमा। यो अहिले राजनीतिक यो हावा यहाँ बदलिएको छ, यो परिस्थिति यहाँ छैन। यसोसले गर्दाखेरि अहिले जुन एउटा परिस्थिति छ हामी स्वतन्त्र रूपमा तामाङ आफ्नो जातिको उत्थानको निमित्त हामी काम गर्ने एउटा अवसर हामीले यो अहिलेको घडीमा पाएका छौँ है र यसको श्रेय जति पनि अहिले राजनीतिक अवस्था यो ल्याउनु भएको छ दार्जिलिङ पहाडमा है यसको निमित्त हामी उहाँलाई नै यो हामी विशेष धन्यवाद दिँदछौँ है। र विगतमा के कस्तो थियो भन्दाखेरि हामी टिवाइएको झन्डा लिएर है कालिम्पोङ गयो कि त यो त टिएमसी है र यो गरिबको उत्थान हुन सकेको थिएन वास्तवमा बुझ्दाखेरि त्यो थिएन, यो त कुनै नेताले दिएको होइन तर यो त एउटा गभर्मेन्ट नोटिफिकेसन गरेर एउटा हाम्रो जातिहरू धेरै है तल्लो दर्जाको छ हाम्रो जातिले एउटा घर समेत बनाउनु नसक्ने अवस्था थियो र त्यसको निमित्त सरकारले सोझै दिएको यो एउटा कतिवटा सहुलियतहरू पनि हाम्रो मान्छेहरूले हाम्रो तामाङ हुल्बाहरूले यसलाई ग्रहण गर्न सकिरहेको थिएन तर आज यो सौहार्दपूर्ण वातावरणमा हामीले एउटा नवगठित कमिटी गठन गरेका छौँ है र विगतमा यहाँनिर दुईवटा विभिन्न चल्यो है कतिवटा दिल्लु ग्रुप र सुभाष ग्रुप भन्ने कुराहरू थियो र आजदेखि चाहिँ यो जति नवगठित यो कमिटीबाट चाहिँ यो जति पनि दुईवटा ग्रुप हामी एकमुष्ट भएर बसेर चाहिँ हामी एउटा यो सबै कुरा मेटिएको पनि हामी यसै च्यानलबाट सम्पूर्ण हाम्रा है जो जति च्यानल हेरिरहनु भएका हाम्रा जो जति हाम्रा तामाङ युवाहरू हुनुहुन्छ हाम्रो 23 ग्राम पञ्चायतमा जो जति आज यहाँ आउनु सक्नु भएन उहाँहरूलाई पनि हामी यही नै सन्देश दिँदछौँ र अब हाम्रो जो एउटा आजको यो मनोनित हुनुभएका प्रेसिडेन्ट सेक्रेटरी है अनि जो हाम्रो
कार्यकारिणी जो सदस्य छ उहाँहरू मार्फत नै हाम्रो 23 वटा ग्राम पञ्चायतमा जे जस्तो सहुलियतहरू छ सरकारसँग है कस्तो प्रकारले गर्नुपर्ने बोर्डसँग कसरी गर्नुपर्ने चेयरम्यानसँग कसरी तालमेल गर्नुपर्ने यसको लागि हामी एकदमै कम्मर कसेका छौँ र जो जति छ तपाईँहरूले है हाम्रो सम्बन्धित तपाईँहरूको ग्राम पञ्चायतमा आफ्नो प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ उहाँहरूसँग सम्पर्क गरेर तपाईँले ब्लकमा सोझै है हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ र हामी पनि एउटा सिस्टममा बसेर हामी सोझै कतिवटा कुरा गर्न चाहँदैनौँ ब्लक कमिटीको प्रेसिडेन्ट सेक्रेटरी भयो भन्दैमा हामी मनोपोली गर्न चाहँदैनौँ पहिला त्यस्तै कारणले कतिवटा कुरा हुन सकेको थिएन हामी पनि जबसम्म जिपी कमिटीले हामीलाई एप्रुभ गरेर कुनै लिस्ट दिँदैन तबसम्म हामी त्यसलाई भ्यालिड पनि मान्दैनौँ र यो हामी सिस्टममा बसेर काम गर्न पनि हामीले सोचेका छौँ हामी गर्छौँ होइन विगत आगामी दिनहरूमा जे जस्तो गर्नुपर्छ हामी एकमुष्ट भएर आफ्नो जातिको निमित्त आफ्नो तामाङ जातिको निमित्त उत्थानको निमित्त हामी सदैव अघि बढ्नेछौँ भन्ने पनि विशेष च्यानल मार्फत हामी विशेष यो सन्देश दिन चाहन्छौँ।